नमस्ते and yes a very good morning रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ यतिखेर कार्यक्रम फेमिना लिएर आइसकेकी छु म दिपाञ्जली as usual yes every Fridays from 11 to I mean from 10 to 12 हामी यो कार्यक्रम लिएर आउने छौं 10 बजेदेखि 11 बजेसम्म कुराकानी गर्छौं यो कार्यक्रममा तपाईको घरको इन्टिरियर्स तपाईको घर परिवार तपाईको खानपिन रहनसहन लाइफस्टाइल सबै कुराकानीहरु गर्छौं भने सेकेन्ड हाफमा तपाईको सौन्दर्यको कुराकानीहरु गर्छौं केही इम्पोर्टेन्ट होम रेमेडीजहरु पनि तपाईसँग शेयर गर्छौं यो कार्यक्रम फेमिनामा वेल टु हाफ्समा विभाजन गरेका छौं यो कार्यक्रममा भनेपछि आजको कार्यक्रमको पहिलो हाफ यानी कि 10 बजेदेखि 11 बजेसम्म के नयाँ छ त के रोचक छ त भनेर तपाईले पक्कै पनि सोचिरहनु भएको होला र आज चाहिँ मलाई कुराकानी गर्न मन लाग्यो पेटहरुको बारेमा घरमा पालेका जनावरहरुको बारेमा र स्पेशली घरमा पालेका जनावरहरु मध्ये पनि क्याट्स एन्ड डग्सको कुरा गरौँ हैन र क्याट्स एन्ड डग्समा पनि धेरै जस्तोले चाहिँ क्याट्सहरु पनि पालेका हुन्छन् र धेरै जस्तोले डग्सहरु पनि पालेका हुन्छन् सो घरमा पेट हुनुको फाइदाहरु के छन् त भन्दाखेरि पेट्सहरु बिसाइड्स बीइङ लयल एन्ड लभिङ एउटा सिग्निफिकेन्ट हेल्थ बेनिफिट्स पनि हामीलाई दिइरहेका हुन्छन् सो तपाईहरु जति पनि पेट ओनर्सहरु हुनुहुन्छ धेरै भन्दा धेरै हेल्थ बेनिफिट्सहरु तपाईहरुलाई भइरहेको हुन्छ नोइङली अननोइङली अलिकति प्रिटी सरप्राइजिङली धेरै बेनिफिट्सहरु हुन्छन् जस्तै के हुन्छन् भन्दाखेरि पेटहरु दे क्यान help their owners or they can help their masters with health issues ranging from depression to cancer detection to physical fitness and many more हजुर पक्कै पनि यस्ता धेरै डिप्रेसनहरुबाट हामीलाई चाहिँ नि क्यान्सर डिटेक्सन भयो फिजिकली फिट हामी रहन्छौं भनेपछि कति धेरै हेल्थ बेनिफिट्सहरु रहेका छन् र हेल्थ बेनिफिट्सको कुरा गर्नु पर्दाखेरि अझै अरु पनि यस्ता रोचक हेल्थ बेनिफिट्सहरु छन् जुन तपाईले घरमा पेट पाल्नु भएको छ भने चाहिँ तपाईलाई हुनेछ सो यसको विषयमा फर्दर कुराकानी गर्न आउने नै छु अहिलेको लागि आउनुहोस् कार्यक्रम फेमिनामा यो निकै नै रमाइलो रोचक सांगीतिक प्रस्तुति राख्न चाहन्छु तपाईको लागि एन्जॉय All right, so yes, I'm talking about the physical health benefits of the pet owners today. यानी कि कुनै pet owners हले चाहिँ कस्तो किसिमको चाहिँ physical health benefits हरु एक्सपीरियन्स गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईको घरमा यदि घरपालुवा कुनै पनि जनावर छ भने स्पेशली क्याट्स एन्ड डग्स हरु छन् भने चाहिँ नि यसले चाहिँ हेल्थ बेनिफिट्स हरु के दिन सक्छ भन्दाखेरि पेट ओनर्स दे माइट ह्याभ हेल्दियर हार्ट्स कम्प्यारेटिभली किन भन्दाखेरि जब हामीले पेट्सलाई केयर गरिरहेका हुन्छौं त्यो टाइममा चाहिँ हामी स्ट्रेसफुल रहँदैनौं स्ट्रेसलाई त्यसले चाहिँ एकदमै कम गरिरहेको हुन्छ र त्यो भनेको अर्को कुरा चाहिँ जब हामी पेटहरुसँग खेल्छौं या उनीहरुसँग कुनै फिजिकल एक्टिभिटीजमा चाहिँ इन्भल्भ हुन्छौं हैन उनीहरुलाई घुमाउने बाहिर डुलाउने रनिङ लग्ने या बाहिरतिर घुमाउने डुलाउने काम हामी गरिरहेका छौं भने चाहिँ यसले हाम्रो हार्ट रेट अनि ब्लड प्रेसरलाई पनि एकदमै नर्मलाइज गराउँछ सो तपाईको कोलेस्ट्रोल लेभललाई पनि यसले घटाउँछ कुनै हार्ट डिजीजहरु छ भने त्यहाँबाट पनि तपाईले चाहिँ एउटा इन्डिकेसन पाउन सक्नुहुन्छ कि तपाई फिजिकली फिट हुनु हुँदैन भनेर एन्ड वन्स यु टेक योर पेट for a morning walk or a short tour somewhere nearby यसले चाहिँ तपाईको हार्ट रेट्सलाई पनि एकदमै नर्मलाइज गर्दिन्छ सो यो बानी तपाईले डेली गर्नु भएको छ भने डेफिनेटली तपाईले you'll have a healthier heart सो स्टडीजहरुले पनि के प्रुभन गरिसकेका छन् भने हार्ट अट्याक भएका पेशेन्ट्सहरु with dogs survive longer than those without so these studies they've shown that so heart attack तपाईलाई भइसकेको छ अनि तपाईको घरमा चाहिँ घरपालुवा यदि जनावरहरु छन् र त्योसँग तपाई टाइम स्पेन्ड गर्नुहुन्छ भने चाहिँ डेफिनेटली तपाईको चाहिँ नि you'll have a longer survival rate than with those who don't have a pet around at home so यो कुरा पनि हामीले यहाँबाट पनि एउटा सिक एउटा लेसन चाहिँ पाउन सक्छौं सो एउटा स्टडी भएको थियो युनाइटेड स्टेट्समा त्यसैगरी चाइनामा र दुवै स्टडीजमा चाहिँ एउटा सिमिलर फाइन्डिङ चाहिँ के भएको थियो भन्दाखेरि डग ओनर्सहरु दे हैव fewer doctor visits than
non-dog owners. So they also took fewer sick days and exercised more than non-dog owners. So यसरी पनि हामी चाहिँ फिजिकली फिट हुन्छौं, हामी कम बिमार पर्छौं भन्ने कुराहरु चाहिँ नि स्टडीजहरुबाट पनि प्रुभ भएको छ फ्रम द युनाइटेड स्टेट्स एन्ड चाइना र दुबईको चाहिँ नि सिमिलर फाइन्डिङ्सहरु पनि रहेका छन्. सो पेट ओनर्सहरु दे आर मोर फिजिकली एक्टिभ हैन, जस्तै मैले अघि पनि भने प्लेइङ विथ डग्स, टेकिङ देम टु वक हैन. यसले चाहिँ नि एउटा स्ट्रेसलाई पनि हाम्रो चाहिँ कम गरिरहेको हुन्छ र एनर्जी लेभल पनि डग्सहरुको जुन एनर्जी हुन्छ त्यसले पनि हामीलाई एउटा एन्करेज गरिरहेका हुन्छौं, हामीलाई इन्करेज गरिरहेको हुन्छ कि हामी उनीहरुलाई बाहिर लगाउँ, केही सानो प्ले टाइम गरौँ उनीहरुसँग भने यसले चाहिँ हामीलाई फिजिकली त एक्टिभ राख्छ नै, प्लस मेन्टली पनि हाम्रो धेरै भन्दा धेरै स्ट्रेस लेभल चाहिँ यसले घटाइरहेको हुन्छ. वेल, यही भन्दै अहिलेलाई आउनुहोस् कार्यक्रम फेमिनामा अर्को रमाइलो सुमधुर सांगीतिक प्रस्तुति तपाईको लागि राख्ने बेला भइसकेको छ. सुन्दै हुनुहुन्छ कार्यक्रम फेमिना स्टेशन रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा र टकिङ अबाउट how dogs, pet owners, they have healthier lives bhanera आज. So अर्को कुरा रहेको छ, pets they also have an impact on allergies and asthma भनेपछि while researchहरु they have been still conducted in many of the countries र धेरै studiesहरु they have also shown that how owning a pet when children are younger may build up to a tolerance of allergens. त्यसै गरी एउटा स्टडीजले त के पनि प्रुभ गरेको छ भने pediatric journal of 2011 ले चाहिँ नि they have even found that eczema rates were lower in children with pets भनेपछि कुनै चिल्ड्रनहरुलाई चाहिँ नि पेटको एलर्जी हुन सक्छ, तर धेरै मात्रामा चाहिँ यदि सानो बच्चै बेलादेखि हामीले पेट्सहरुलाई चाहिँ घरमा राखेका छौं र बच्चा त्यो घरमा हुर्किरहेको छ, बढिरहेको छ भने चाहिँ उसलाई चाहिँ आस्थमा र एलर्जीहरु चाहिँ कम हुन्छ भनेर पनि यो प्रुभ भएको छ, जस्ट बिसाइड्स अफ सम केसेस हैन, अघि भने जस्तै. सो यसरी चाहिँ हामीले पेट्सहरु राखेमा चाहिँ बच्चाहरु पनि दे गेट टु सोशलाइज हैन, दे बिकम फ्रेन्डली टु एनिमल्स, दे बिकम एनिमल लभर्स र बच्चाहरुमा पनि एक किसिमको त्यो सेन्स अफ लभ, सेन्स अफ केयर अनि सेन्स अफ सपोर्ट भन्ने चाहिँ आइरहेको हुन्छ. भनेपछि हामीले यदि तपाई चाहिँ सिंगल किड को पेरेन्ट हुनुहुन्छ भने and if your kid doesn't have any friend to play, maybe you can get a pet for your child so that he can be friendly with the pet हैन, अनि उसँग खेल्ने टाइम स्पेन्ड गर्ने गर्दाखेरि अलिकति सेन्सिटिभ पनि हुन्छन् किड्सहरु, they become more responsible, they have a friend after all. र पेट्सहरु भनेको जहिले पनि त्यहाँ यस्तो फ्रेन्ड हो जो चाहिँ नि लोयल त हुन्छ प्लस हामीलाई चाहिँ कुनै मानवले भन्दा पनि धेरै मात्रामा अनकन्डिसनल लभ पनि शेयर गरिरहेका हुन्छन् पेट्सले आफ्नो ओनर्ससँग. र अर्को कुरा that's not to be forgotten, मैले जहिले पनि अरूलाई पनि भन्छु, मेरो साथीभाइहरुलाई पनि भन्छु, पेटहरु राखिसकेपछि चाहिँ नि let's not take them for granted, let's give them a very good life हैन. खानेकुराहरु राम्रो दिउँ, सफा सुगर बस्ने ठाउँ बनाइदिउँ उनीहरुलाई, टाइम एन्ड अगेन भेटनरी डाक्टरकोमा लगेर चेकअपहरु गराइदिउँ हैन, बिरामी छ भनेर घरबाट नफाल्दिउँ र बिरामी पेटलाई त झनै राम्रोसँगले केयर गरौँ र स्पेशली खानाको मामलामा चाहिँ अझै राम्रो खानेकुराहरु चाहिँ हामी फिड गरौँ हैन. पेटहरु पालेको छ भनेर जुठो, बासी, सडेको, गलेको खानेकुराहरु नदिउँ, बिकज जसरी हामी मान्छेहरुलाई सडेको, गलेको खानेकुराहरु खायौ भने हामी बिरामी हुन्छौं, एक्ज्याक्टली पेट्सहरुलाई पनि सेम कुरा हुन्छ हैन. उनीहरु एक्सप्रेस गर्न सक्दैनन्, भन्न सक्दैनन् भनेर हामीले चाहिँ उनीहरुको इमोशन्सलाई पनि हामीले चाहिँ बुझ्ने प्रयास गरौँ. यो चाहिँ मेरो एकदमै it's a message from my heart that goes to all of you, because once you have a pet, let them live a healthy and happy life, because त्यो happy life मा उनीहरुले चाहिँ हामीलाई पनि धेरै भन्दा धेरै happiness share गरिरहेका हुन्छन्. Well, with this note, अहिलेको लागि कार्यक्रम फेमिनाको फर्स्ट हाफको हामी एन्डतिर आइसकेका छौं. Not to worry, second half अझै बाँकी नै छन्. So I will be right back in the second half of the show, जहाँ चाहिँ म तपाईको ब्युटी यानी कि तपाईको सौन्दर्यसँग रिलेटेड विभिन्न टिप्सहरु शेयर गर्छु. Stay tuned to Radio कान्तिपुर, रेडियो राष्ट्रको.
Yes, सुन्दै हुनुहुन्छ स्टेशन रेडियो कान्तिपुर रेडियो राष्ट्रको एन्ड दिस इज मी दिपाञ्जली कार्यक्रम फेमिनाको सेकेन्ड हाफमा हामी छौँ जसलाई प्रायोजन गरेको छ फेयर एन्ड लभली एडभान्स मल्टिभिटामिन्सले अलराइट सो यस यो कार्यक्रममा हामी कुराकानी गर्छौँ तपाईँको सौन्दर्यसँग रिलेटेड यानि कि विन्टर सिजन इज देयर एकदमै चिसो बढेको छ एकदमै जाडो बढेको छ र यो जाडो सँगसँगै हामीलाई एउटा ठुलो चुनौती के आउँछ भने जाडोमा आफ्नो हात खुट्टाको स्याहार सुसार कसरी गर्ने जहाँ चाहिँ हरेक कुरा ड्राई भइरहेका हुन्छन् हातहरू फुटिरहेका हुन्छन् खुट्टाहरू फुटिरहेका हुन्छन् ड्राई भइरहेको हुन्छ केयर गर्न पनि अलिकति जाँगर चलिरहेको हुँदैन भनेपछि यो टाइममा चाहिँ कसरी हाम्रो हात खुट्टालाई हामी हेल्दी राख्न सक्छौँ विन्टरबाट प्रोटेक्टेड राख्न सक्छौँ चिसोबाट चाहिँ केयर गर्न सक्छौँ भन्ने विषयमा र अर्को कुरा चाहिँ हाम्रो स्किनलाई पनि कसरी सफ्ट एन्ड सपल राख्न सक्छौँ भन्ने कुराहरूमा पनि ध्यान दिन उत्तिकै जरुरी छ सो इट्स सेड द्याट टेकिङ केयर अफ यर ह्यान्ड्स एन्ड फिट डजन्ट ओन्ली मिन मोइस्चराइजिङ होइन नर्मली हामी त्यही सोच्छौँ हाम्रो कुरामा हाम्रो दिमागमा फर्स्ट थिङ आउने भनेको नै ह्यान्ड या फिट हाम्रो चाहिँ केयर गर्ने भनेपछि टन्न क्रिम लगाउने भइहाल्यो नि भनेर हामी सोच्छौँ होइन द्याट इज सो रङ सिम्पल स्टेप्स इन यर डेली रुटिन क्यान अल्सो प्रोटेक्ट अगेन्स्ट नास्टी इन्फेक्सन्स एन्ड इभन क्यान्सर सो यु हेभ टु find out how to keep your skin soft and healthy र यो हात खुट्टाको स्किनको पनि म कुराकानी गरिरहेको छु यतिखेर सो धेरै जस्तो हामीले चाहिँ विन्टरमा हाम्रो हात खुट्टा फुटिरहेको हुन्छ हाम्रो ओठ फुटिरहेको हुन्छ अनि चिसोले गर्दाखेरि हामी केयर गर्नलाई पनि एकदमै अल्छी मानिरहेको हुन्छौँ भनेपछि फर्स्ट अफ अल त हामीले कसरी स्टार्ट गर्ने भन्दाखेरि हामीले स्मल वाइट स्पट्सहरू तपाईँको नेल्सको वरिपरि यदि छ भने चाहिँ there is something to worry about हैन सानो सानो वाइट स्पट्सहरू छ भने र किन भन्दाखेरि चाहिँ नेल्सहरूलाई पनि विन्टरमा प्रोटेक्ट गर्न जोगाउन एकदमै जरुरी हुन्छ सो त्यो स्पट्स यदि वाइट छ या ब्ल्याक ब्राउन छ अर पर्पलिस छ भने चाहिँ we should go to the doctor र मोस्टली यस्तो स्पट्सहरू हुनु भनेको स्किन क्यान्सरको पहिलो लक्षण पनि हुन सक्छ सो प्लिज बी केयरफुल हैन र अर्को हो हामीले चाहिँ हाम्रो नेल्सलाई टाइम एन्ड अगेन क्लिन गर्ने नङ काट्दाखेरि जुन हामीले औजार युज गर्छौँ अथवा भनौँ नेल कटर युज गर्छौँ त्यो पनि एकदमै स्टेरिलाइज्ड हैन राम्रो चाहिँ कम्पनीको युज गरौँ अनि क्लिन युज गरौँ जस्ट मेक श्योर कि तपाईँको फ्यामिली मेम्बर्सहरूको सबैको इन्डिभिजुअल नेल कटर्सहरू होस् यानि कि एकले अर्काको युज गर्ने होइन कि सबैको आफ्नो इन्डिभिजुअल होस् सो द्याट यु हेभ योर ओन नेल कटर सो यो कुराहरूबाट पनि इन्फेक्सनहरू भनेको रोगहरू भनेको चाँडै सर्दैन अर्को कुरा हो एभोकाडोको एउटा यस्तो प्याक छ जुन प्याक तपाईँले चाहिँ आफ्नो हात खुट्टामा बनाएर लाउन सक्नुहुन्छ एकदमै रिपन्ड एभोकाडो यानि कि एकदमै पाकेको एभोकाडोलाई तपाईँले मजाले म्यास गर्ने और यसको प्युरी बनाउने त्यसमा चाहिँ तपाईँले 1 टेबलस्पुन हनी हालेर यो सम्मिश्रणलाई चाहिँ तपाईँले आफ्नो हात अनि खुट्टामा लगाएर 15 देखि 20 मिनट छोडिदिने र यसपछि तपाईँले चाहिँ आफ्नो हात अनि खुट्टालाई मनतातो पानीले धुनु भएको छ भने पनि विन्टरको टाइममा हात खुट्टा एकदमै कक्रक्क हुनु एकदमै ड्राई हुनु या एकदमै सुक्खा हुनुबाट चाहिँ एकदमै तपाईले रिलिफ पाउन सक्नुहुन्छ सो यो कुराहरूलाई पनि हामीले नोटिस गर्न इज भेरी इम्पोर्टेन्ट बिकज हात खुट्टाको केयर भनेको पनि इम्पोर्टेन्ट हुन्छ र अर्को कुरा चाहिँ तपाईको हात खुट्टालाई चाहिँ यदि एकदमै धेरै ड्राइनेस फिल भइरहेको छ भने अर्को कुरा पनि त्यहाँ हुन सक्छ द्याट इज मेबी यु आर ल्याकिङ अ लट अफ वाटर इन योर बडी द्याट मिन्स यु आर नट हाइड्रेटेड इन द इक्वल प्रोपोर्सन द्याट इज टु बी निडेड सो यस यु हेभ टु बी केयरफुल यु हेभ टु ड्रिङ्क अ प्लेन्टी अफ वाटर इन विन्टर सिजन वेल यही भन्दै आउनुहोस् एउटा रमाइलो साङ्गीतिक प्रस्तुति राख्छु तपाईको लागि कार्यक्रम फेयर एन्ड लभली फेमिनामा सुन्दै हुनुहुन्छ कार्यक्रम फेयर एन्ड लभली फेमिना जसलाई प्रायोजन गरेको छ फेयर एन्ड लभली एडभान्स मल्टिभिटामिन्सले जसको प्रयोगले तपाईले पाउन सक्नुहुन्छ लेजर लाइट ट्रिटमेन्ट ओके सो एज आई वाज टकिङ अबाउट हाम्रो ह्यान्डलाई सफ्ट कसरी बनाउने हाम्रो खुट्टालाई कसरी सफ्ट बनाउने भन्दाखेरि वार्म वाटर त अभियसली इज अ मस्ट हैन सो कसरी हामीले केयर गर्न सक्छौँ भन्दाखेरि फर्स्ट अफ अल हामीले चाहिँ मनतातो पानीमा आफ्नो हातलाई भिजाउने बिकज दिस इज अ ब्रिलियन्ट टेक्निक टु सफन योर ह्यान्ड्स
hand एकचोटी तपाईको हात खुट्टा त्यो तातो पानीमा गइसकेपछि चाहिँ टेम्परेचर राइज हुन्छ अनि राइट टेम्परेचरमा आइसकेपछि चाहिँ स्किन ड्राई भएको छ भने पनि बिस्तारै सफ्ट हुँदै जान्छ सपल हुँदै जान्छ र त्यसपछि you can add a few drops of lavender oil or rose essential oil to the water because यसले चाहिँ एउटा राम्रो फ्रेग्रेन्स पनि क्रिएट गर्छ र सुदिङ एक्सपिरियन्स पनि दिन्छ त्यसपछि तपाईले चाहिँ नि 10 मिनेट्स जति यो मिक्सचरमा चाहिँ आफ्नो हात खुट्टा डुबाएर राखिसकेपछि डेफिनेटली यु नो तपाईको हात खुट्टाहरु चाहिँ एकदमै सफ्ट हुन्छ अर्को कुरा इज अलवेज पेट्रोलियम जेली जुन हामी लाउन सक्छौं भ्यासलिन जुन हामी भन्छौं हैन इट्स भेरी युजफुल मोइस्चराइजर एन्ड वार्म वाटर पछि हामीले भ्यासलिन लाएका छौं भने चाहिँ अझ बढी इफेक्टिभ हुन्छ त्यसपछि कुनै पनि कटन ग्लोभ्स या कटन सक्स लगाएर चाहिँ दिनभरि त्यो मोइस्चराइजेसनलाई चाहिँ हामीले कायम राख्न सक्छौं हाम्रो हात खुट्टामा र अर्को चाहिँ एउटा इम्पोर्टेन्ट टिप भनेको सुगर एन्ड ओलिभ ओइल पनि रहेको छ सो 1 मिनेट रेमेडी इन अ रियल विन्टर सिजनमा चाहिँ व्हाट यु क्यान डु इज हामीले चाहिँ 1 टेबल स्पून ओलिभ ओइल लिने त्यसमा 1 टेबल स्पून सुगर लिने र यो पेस्ट बनाउने यो पेस्टलाई चाहिँ नि पेइङ इक्वल अटेन्सन टु योर palm एन्ड टु योर क्युटिकल्स मज्जाले हातमा दल्दिने र यो ओलिभ ओइल भनेको इट्स अलवेज अ ग्रेट मोइस्चराइजर इट वर्क्स एज वन्डर्स हैन ब्युटीको लागि त झनै राम्रो सो ओलिभ ओइल त ग्रेट मोइस्चराइजर भयो नै प्लस सुगरले पनि डेड सेल्सहरुलाई हटाउनको लागि मद्दत पुर्याइरहेको हुन्छ एन्ड आफ्टर दिस यो गरिसकेर हात धोइसकेपछि पोछिसकेपछि चाहिँ होल्डिङ hands will be definitely a divine experience for your partner as well. Alright, yes, with this interesting tip, आउनुहोस् फेरि पनि कार्यक्रम Fair and Lovely Feminama अर्को रमाइलो सुमधुर सांगीतिक प्रस्तुति तपाईको लागि. Alright, as I said कि हात खुट्टाको विशेष हेर विचारको कुराकानीहरु गरिरहेका छौं आज कार्यक्रम Fair and Lovely Feminama भनेर. So क्रीम पनि it's very effective. क्रीमलाई हामी दूधको तर पनि भन्छौं है यो दूधको तर पनि एकदमै इफेक्टिभ होम रेमेडी हुन सक्छ तपाईको हात र खुट्टालाई सफ्ट बनाउनको लागि सो घरमा बनाइएको जुन दूधको तर छ और होममेड घी छ यसलाई पनि तपाईको पाम्समा तपाईको नेल बीड्समा क्युटिकल्समा लगाएर तपाईले हाफ एन आवर सम्म राख्न सक्नुहुन्छ एन्ड आफ्टर दैट यु क्यान वाश योर ह्यान्ड्स एन्ड फीट विथ वार्म वाटर एन्ड प्लिज डु अभोइड युजिङ सोप हैन र त्यसपछि तपाईले चाहिँ नि एकदमै राम्रो तरिकाबाट हात धुइसक्नु भएपछि चाहिँ यु विल नोटिस कि तपाईको हात चाहिँ नि कति सफ्ट भएको छ र यो प्रक्रियालाई आई मिन क्रीम दूधको तर लाउने प्रक्रियालाई चाहिँ एभ्री डे तपाईले गर्नु भएको छ भने विदिन 1 वीक तपाईले डेफिनेटली त्यसमा केही न केही परिवर्तन त पाउनु अवश्य नै हुन्छ वेल यही भन्दै कार्यक्रम फेयर एन्ड लभली फेमिनाको पनि हामी लगभग अन्त्यतिर आइसकेका छौं दैट मीन्स आई विल सी यू on the next week with lots and lots of interesting tips and informations more ahead. Well, till then, keep on tuning to Radio Kantipur, Radio Rashako. This is me, Dipanjali, signing off for now. Bye-bye, namaste, and take care.